Welcome everybody to the 12th episode of the Youth Talks. This is me Ridham Shah र आज हामीसँग हुनुहुन्छ हरिबहादुर थापा सर, the writer of Raja Gaja Daliya Dwanda, र he has been writing about corruption, good governance and about different constitutional bodies regularly. So सर स्वागत छ हजुरलाई हाम्रो सोमा. हामीले क्वेसन्सहरू सुरु गर्नुभन्दा अगाडि हाम्रो भ्युअर्सलाई केही भन्न चाहनुहुन्छ? म क्वेसन आओस् अनि त्यसपछि त्यसमा गफ गर्ने क्रममा उहाँहरूसँग कुराकानी गर्छु र भ्युअर्सहरूको क्वेसनसँगै अनि उहाँहरूको जवाफ दिने क्रममा उहाँहरूलाई सम्बोधन गर्दा हुन्छ। हुन्छ। सो करप्सनको कुरा गर्दाखेरि चाहिँ कुनै पनि सिस्टम, कुनै पनि डेमोक्रेसी, कुनै पनि कन्ट्रीको लागि चाहिँ त्यसलाई क्यान्सरको रूपमा दाजिन्छ। एन्ड हामी सबैलाई करप्सन नराम्रो हो भनेर थाहा छ, तर इनफ अवेरनेस केमा छैन भने करप्सन किन नराम्रो हो, किनभने हामी मौका पाए आफ्नो काम छिटो गर्न पायौँ भने विभिन्न तरिकाहरू आफै पनि युज गर्ने गरेका छौँ। अनि करप्सनको कुरा गर्दाखेरि चाहिँ नराम्रो हो, गर्नु हुँदैन, तर किन नराम्रो हो भन्ने चाहिँ लाइक थाहा हुँदैन। यसले सिस्टमलाई कसरी खोक्रो बनाउँदै जान्छ भन्ने पनि इनफ अवेरनेस बाहिर छैन। सो करप्सनको कुरा गर्दाखेरि यसले एउटा सिस्टमलाई कसरी डिस्ट्रोय गर्छ? भ्रष्टाचारले मूलभूत रूपमा हाम्रो शासनलाई खराब बनाउँछ। शासन खराब भयो भने हामीले त्योबाट प्राप्त गर्नुपर्ने लाभहरू प्राप्त गर्न सक्दैनौँ। जब भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भइसकेपछि विकास निर्माणमा लाग्नुपर्ने जुन स्रोत हुन्छ, स्रोत भने पैसा, त्यो पैसा चाहिँ त्यो विकास निर्माणमा नलागेर कुनै व्यक्ति अथवा त्यो शासकहरू कहाँ पुग्छ र त्यो शासकहरू कहाँ पुगिसकेपछि अनि त्यो त्यहाँ पैसा विकासमा लाग्दैन, त्यो पैसा शासकहरूको मोज मस्तीमा जाने हुँदाखेरि त्यसले मूलभूत रूपमा हाम्रो स्रोत जुन पैसा हुन्छ त्यसलाई चाहिँ सुकाउने त्यो जब रिसोर्स चाहिँ ड्राई हुन्छ अनि ड्राई भइसकेपछि हामीले त्यहाँ प्रतिफल प्राप्त गर्न सक्दैनौँ। हामी कहाँ धेरै जसो ठुला प्रोजेक्टहरूमा अधिकांश त करप्सनका कारणले गर्दा जुन गुणस्तरहीन कामहरू हुन्छ, समयमा काम हुँदैनन्, पटक पटक ठेक्कापट्टामा जान्छन्, त्यसले गर्दा स्रोतको चाहिँ गलत रूपमा दुरुपयोग भयो। जस्तो अहिले नै केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा रिपोर्ट सार्वजनिक गरेका थियो। अहिले हामी कहाँ जुन विकास निर्माणमा जुन ठेक्कापट्टा भइरहेका छन्, 1848वटा ठेक्कापट्टा चाहिँ भद्रगोल अवस्थामा छन्। कतिपयका ठेकेदार भागेका छन्, कतिपयले काम हलपत्र छोडेका छन्, कतिपयले चाहिँ काम गर्ने नगर्ने भन्ने एउटा अन्यल छ। त्यसले गर्दा अन्यलग्रस्त प्रोजेक्ट भने हाम्रो नागरिकको कर त्यो प्रोजेक्टमा परेको छ, हाम्रो करले विकास हुने हो, तर विकासमा गएको पैसा नै भद्रगोल हुँदाखेरि हामीले जुन प्रतिफल पाउन सक्छौँ त्यो प्रतिफल पाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि भ्रष्टाचार हुनु भनेको चाहिँ हाम्रो समाजलाई एक किसिमले भन्ने हो भने असर पार्छ। दोस्रो, हामीले प्राप्त गर्नुपर्ने विकासबाट जुन प्रतिफल हो त्यो पाउन सक्दैनौँ। र अनि अर्को, हाम्रो समाजमा अघि बाबुले भने जस्तै चाहिँ काममा ढिलाइ गर्ने र हाम्रो पनि कतै मनोवृत्ति पनि खराब छ कि भन्ने जुन छ, त्यसमा हाम्रो पनि केही न केही भूमिका छ। जस्तो कुनै व्यक्तिले भ्रष्टाचारबाट सम्पत्ति आर्जन गरेको छ भने हामीले त्यसलाई तिरस्कार गर्नुपर्ने, समाजमा उसले मुक्ति पाउन नपाउने स्थिति कायम गर्नुपर्ने, त्यो नगरेर हामी त्यसलाई नै सम्मान गर्छौँ। जोसँग पैसा छ त्यसले पैसा कसरी आर्जन गरेको हो भनेर हामी क्वेसन गर्दैनौँ, तर हामी उसलाई सम्मान गर्छौँ भने झन् उसको चाहिँ त्यो अवैध धनको रवाफ बढ्ने भयो। त्यो गरेर अवैध धन जुन त्यो अवैध धनको रवाफ बढिसकेपछि उसले झन् त्यसमा इन्करेज हुने भयो। त्यो कारणले गर्दा भ्रष्ट छ भने र खराब काम गर्छ, उसले जुन पदमा छ त्यो पद अनुरूपको काम गर्दैन भने त्यसका विरुद्ध हामी आम नागरिकले प्रश्न उठाउनु पर्नेमा हामीले तिनीहरूलाई सम्मान गर्ने, तिनले खराब काम गर्दा पनि हामीले क्वेसन नगर्ने, त्यो प्रवृत्ति बढ्यो भने चाहिँ भ्रष्टाचार मलाउँछ। त्यो कारणले गर्दा हाम्रो पनि जे जसरी हामीले आम नागरिकले जसले जहाँ जान्छ त्यो चाहिँ प्रश्न उठाइदिने हो भने त्यस्ता खराब पात्रहरू चाहिँ निरुत्साहित हुन्छन्। त्यो कारणले गर्दा खराब पात्रलाई पुज्ने समाज भयो भने भ्रष्टाचार मौलाउँछ र खराब शासकलाई चाहिँ निरुत्साहित गर्ने, खराब पात्रलाई निरुत्साहित गर्ने समाज भयो भने एउटा नैतिकवान समाज बन्छ। त्यो कारणले गर्दा त्यस्ता कर्महरूमा हामीले नै क्वेसन गर्ने हो। अर्को चाहिँ भ्रष्टाचार भनेको चाहिँ त्यो जोखिमको मात्रा बढ्यो भने भ्रष्टाचार कम हुन्छ, जोखिम भएन भनेदेखि भ्रष्टाचार बढ्छ। किनभने फाइदा बढी देख्छ, जहाँ जोखिम हुन्छ उसले त हरेकले चाहिँ जोखिम देख्यो भने त ब्याक हुन्छ नि। हामी कहाँ करप्सन गर्ने, भ्रष्टाचारमा संलग्न हुनेहरूलाई
जोखिमको मात्रा कम भयो। त्यो कारणले गर्दा यो मौलाको हो। यो मौलाउनुमा चाहिँ हाम्रो नागरिकले पनि त्यसमा प्रश्न उठाइदिनु हो नि, नागरिकले प्रश्न उठाइदिनु, नागरिकले तिरस्कार गर्नु पनि एउटा जोखिम हो। किन जसले पैसा कमाएको छ उसले राम्रोसँग भोग गर्न पाउँदैन, त्यसमा क्वेसन उठ्छ, उसलाई रात दिन चाहिँ दुःख पाउँछ र यो काम गर्यो भने चाहिँ मैले चाहिँ अप्ठ्यारो भोग्नुपर्छ भन्ने स्थिति भयो भने भ्रष्टाचार कम हुन्छ। त्यही कारणले गर्दा हामी नागरिकले पनि हामी एकछिनको चाँडोको लागि हामी जसरी पैसा खुवाउन सहज मान्छौँ त्यो चाहिँ खराब हो। त्यसले गर्दा पछि पनि उसलाई बानी पर्छ। त्यस्तो बानी पार्नु हुँदैन कि मेरो काम अहिले पहिला त त्यो नागरिक बडापत्रहरू थिएन, अहिले त सरकारी कार्यालयहरूमा नागरिक बडापत्रहरू छन्। त्यहाँ कुनै काम यति समयमा यो पदाधिकारीले यति समयभित्र गर्नुपर्छ भनेर लेखिएको हुन्छ। त्यो पढ्ने र त्यो समयभित्र गरेन भने त्यसको विरुद्ध पनि प्रश्न उठाउने चाहिँ र काम गर्यो भने त्यो पनि कम हुन्छ। अनि अहिले पहिला भन्दा जस्तो 10 वर्षभन्दा पहिला चाहिँ हामीसँग चाहिँ कुनै काम भएन भनेदेखि त्यसमा चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था थिएन। अहिले मानिलिउँ 2 घण्टामा हुने काम झुलाएर 4 घण्टा चाहिँ गर्नु पर्यो भने जसले झुलायो त्यसले चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो कारणले गर्दा हामीले त्यो कानुनी व्यवस्थालाई पनि त्यति धेरै उपयोग गरेको जस्तो पाइँदैन। क्षतिपूर्ति सम्बन्धी कानुनी व्यवस्था छ। सरकारी कर्मचारीले ढिलो काम गर्यो भने उसलाई हामीले क्वेसन उठाउन सक्छौँ। त्यो कारणले गर्दा ढिलो गर्यो भने उसले क्षतिपूर्ति पनि तिर्नुपर्ने व्यवस्था पनि छ। त्यो व्यवस्थालाई पनि हामीले अलिकति उजागर गर्ने र त्यो व्यवस्थामा हामी अब बाबुहरू जस्तो युवा पुस्ताले अझ बढी चाहिँ त्यो समयभित्र किन काम भएन भनेर उसलाई निवेदन दिने हो भने भोलिपल्ट उसले 5,000 सम्म जरिवाना तिर्नुपर्छ भनेपछि 2 र त्यस अतिरिक्त अरू लाग्यो खर्च भने त्यो खर्च पनि बेहोर्नु पर्ने अवस्था छ। त्यसमा चाहिँ हामीसँग कानुन छ, तर त्यो कानुनलाई प्रयोग गर्ने हो भने जो त्यसरी ढिला सुस्ती गर्छन् चाहिँ त्यो ढिला सुस्ती गर्नेलाई पनि कारबाही गर्न सक्ने व्यवस्थाहरू छन्। हजुर बाबु। हजुर। सो अब हाम्रो भ्युअर्सहरूलाई भनिदिउँ टु पार्टिसिपेट इन द रिचार्ज गिभ अवे त्यसको लागि चाहिँ यस पोस्टलाई सेयर गरी लाइक गरिदिनु होला एन्ड एउटा कमेन्ट छोडिदिनु होला। यो टक्समा आएर आजसम्म के सिक्नुभयो, के अनुभव गर्नुभयो त्यो सबै लेख्नु होला र हरि सरसँग सोध्न चाहनु भएको क्वेसन्सहरू पनि कमेन्ट सेक्सनमा हाल्न सक्नुहुन्छ एन्ड हामी अन्तिमतर्फ यस सेसनको अन्तिमतर्फ त्यो क्वेसन्सहरू सोध्नेछौँ उहाँलाई। सर अब कुरा गर्दाखेरि विश्वभरि करप्सन भ्रष्टाचारलाई नराम्रो मानिन्छ, क्यान्सरसँग दाजिन्छ। अब नेपालतर्फ आउँदाखेरि चाहिँ नेपालमा अहिले भ्रष्टाचार र सुशासनको अवस्था कस्तो छ हजुरको अनुभवमा? अहिले जे जति पनि प्रकरणहरू आइरहेका छन् त्यो प्रकरण हेर्दाखेरि हामी कहाँ भ्रष्टाचार चाहिँ भयावह छ। पहिला भ्रष्टाचार गर्यो भने कारबाही हुन्थ्यो संसदीय कालखण्डमा, तर अहिले कारबाही भएको सुन्निन्न। जस्तो एकजना मन्त्रीले 70 करोड रुपियाँ घुस मागेको कुरा आयो, ती मन्त्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान्य प्रश्न पनि सोधेन। प्रश्न सोध्नु पर्थ्यो, त्यत्रो 70 करोडको घुस माग्नेको कम्तीमा सम्पत्ति छानबिन गर्नु पर्थ्यो। त्यसले यो केसमा मात्र होइन अरू केसमा पनि अथाह सम्पत्ति कमाएको छ र किनभने झन्डै उसको निर्णयबाट 40 अर्बको चाहिँ सरकारी कारोबार भएको छ भनेपछि ती कारोबारमा पनि त प्रश्न उठाउन सक्ने र उसको अहिले आर्थिक रूपमा पनि सम्पन्न भएको छन्। त्यो कारणले गर्दा ती मन्त्रीमाथि जसरी क्वेसन उठाउनु पर्थ्यो त्यो क्वेसन उठाएको अवस्था छैन। अनि अर्को अहिले जुन कोभिडमाको जुन 19 छ त्यसले गर्दाखेरि एक किसिमको महाविपत्ति हामी खेपिरहेका छौँ। त्यो महाविपत्तिका बेला खरिद भएका औषधिमा पनि एउटा स्क्यान्डल भइरहेको छ। औषधिको कुनै पनि ट्रान्सपरेन्सी भएको छैन औषधि खरिदमा र मूल्य अचाक्ली मूल्यमा लिएको छ र त्यसमा पनि यो अथाह भ्रष्टाचार भएको छ। ती मन्त्री र त्यसमा निर्णयकर्तामाथि कसैमाथि पनि प्रश्न उठेको अवस्थाहरू छैन। त्यस अतिरिक्त केही समय अगाडि यही सरकार आइसकेपछि जुन किसिमको वाइड बडीमा र संसदकै लेखा समितिले 4.5 अर्ब भ्रष्टाचार भएको छ भनेर जुन रिपोर्ट दिएको छ त्यो रिपोर्टमालाई जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ छानबिन गरेर मुद्दा दायर गर्नुपर्नेमा अहिलेसम्म पनि कुनै मुद्दा दायर गरेको अवस्था छैन। त्यस अतिरिक्त आयल निगममा ठुलो मात्रामा जग्गा खरिद भयो। आयल त्यसको लागि त्यो जग्गा खरिदमा पनि प्रशस्त मात्रामा भ्रष्टाचार भएको तथ्यसहित संसदकै समितिले छानबिन गरेर सरकार अख्तियारलाई छानबिन गर्न पठायो, त्यसमा पनि प्रश्न उठेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अनि अर्को चाहिँ अख्तियारमै गएका पदाधिकारीहरू पनि यहाँ पनि भ्रष्टाचारमा लिप्त भएको भनेर पटक ती पदाधिकारीहरूमाथि पनि राजनारायण पाठक भए, दीप बस्नेत भए, उनीहरूमाथि त्योभन्दा अगाडि लोकमान सिंह कार्की भए, उनीहरूमाथि पनि प्रश्न उठेको अवस्था छ। उनीहरूमाथि पनि छानबिन भएको छ तर कारबाही नभएको अवस्था छ। त्यसले गर्दाखेरि नियन्त्रण गर्ने निकायमा र जो भ्रष्टाचार जो सरकारमा छन् त्यो दुवै नै एक किसिमले भने भ्रष्ट भएको देखेको छ। कारबाही गर्ने संस्था र काम गर्ने कार्यकारी सरकार दुवैतिर भ्रष्टाचार भएको कारणले गर्दाखेरि अहिले अवस्था भयावह हुन्छ नि। भ्रष्टाचार चाहिँ कोबाट हुन्छ भन्दाखेरि चाहिँ एकदम सम्पन्न परिवार
र शासकीय वित्तका पात्रहरू, राजनीतिक पात्रहरू र अनि हेर्दा उनीहरू एकदम समाजमा सम्मान कमाएका छन् र तिनीहरूकै संरक्षण र तिनीहरूकै संलग्नतामा भ्रष्टाचार हुन्छ अनि उनीहरूसँग शक्ति हुन्छ। त्यो कारणले गर्दाखेरि शक्ति भएको कारणले गर्दा अख्तियारले जसको अनुसन्धान गर्ने अख्तियार हो, अख्तियारमा पनि उनीहरूले नियुक्त गरेर पठाएका पदाधिकारीहरू छन् अनि ती पदाधिकारीहरूले र यिनको चाहिँ एक किसिमको सम्बन्ध नेक्सस बनेको छ। त्यो कारणले गर्दा ठुला खालका भ्रष्टाचार आउँदाखेरि कसैमाथि कारबाही हुँदैन। सामान्य सुब्बा खर्दारको जुन किसिमले अहिले रङ्गी हात पक्राउ गर्ने जुन क्रम चलेको छ त्यो चाहिँ सानामा कारबाही हुन्छ, ठुला माथि चाहिँ कसैमाथि पनि अहिलेसम्म यो सरकार आइसकेपछि एकजना मन्त्रीमाथि अथवा एकजना सचिवमाथि पनि क्वेसन रेज भएको अवस्था छैन। सुब्बा खर्दारको हकमा हेर्ने हो भने 147 वटा रङ्गी हातमा पक्राउ परे अघिल्लो वर्ष र 210 जना चाहिँ कारबाहीको दायरामा परे भनेपछि सानामाथि कारबाही छ, ठुलामाथि जो सफेद पोष एकदम शक्ति सम्पन्न छन्, जो अथाह सम्पत्ति आर्जन गरेका छन्, रातारात सम्पन्न भएका छन् र तिनीहरूमाथि चाहिँ एकजनामाथि पनि कारबाही भएको छैन। अझ तिनीहरू त एकदम चतुर हुन्छन्, धूर्त हुन्छन्, तिनीहरूले सब प्रमाणहरू लोप बनाएर चाहिँ भ्रष्टाचार गरेको हुन्छन्। तिनीमाथि कारबाही गर्ने एउटै मात्रै अस्त्र भनेको तिनको सम्पत्ति छानबिन गर्ने हो। तर तिनको सम्पत्ति छानबिन गरेको अवस्था छैन र धेरै जसो अब चाहिँ तिनीहरू बाठा भएको कारणले गर्दाखेरि तिनीहरूले सम्पत्ति पनि आफ्नो नाममा नराखेर आफन्त अलिक पर पुर्याएर राख्ने र अनि जोगाउने र पदबाट बाहिरिएपछि तिनीहरूसँग फेरि त्यो सम्पत्ति फिर्ता लिएर मोज मस्ती गर्ने जुन प्रचलनहरू बढेको छ त्यसले गर्दा भ्रष्टाचारको मात्रा चाहिँ एकदम भयावह भएको छ। र तिनीहरूको जीवनशैली हेर्ने हो भने र तिनको आम्दानी र जीवनशैली हेर्ने भने कहीँ पनि मेल खाँदैनन्। एकजना सचिवको आम्दानी 70,000 60-70,000 छ, तर उसको जुन रहन सहन छ हेर्ने हो भने महिनामा 10 लाखभन्दा माथि चाहिँ उसले खर्च गरिरहेको अवस्था छ भने उसको आम्दानी र खर्चको बिचमा तालमेल छैन। मन्त्रीहरूको अवस्था हेर्ने हो भने जुन सरकारले दिएको तलब छ त्यो तलबले उसलाई खाना मात्रै पुग्ने अवस्था छ, तर उसँगको जुन प्रोपर्टी सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ त्यो भ्रष्टाचार बेगर चाहिँ आर्जन भएको भन्ने ठाउँ कहीँ पनि देखिन। त्यसले गर्दा उनीहरूको जीवनशैली र उनीहरूको आम्दानी बिचको तालमेल नहुनु भनेको भ्रष्टाचार बढ्नु हो र त्यो पनि थोरै होइन व्यापक मात्रामा हुने हो। र अहिले चाहिँ के छ भने धेरै जसोले कमाएर उनका छोराछोरी विदेशमा पुगेका छन् अनि यहाँबाट पैसा विदेशमा पठाउने अनि विदेशमा चाहिँ छोराछोरीले कमाएको भनेर फेरि देशमा फिर्ता गरेर त्यसको धनको सफाई गर्ने भनेको त्यसलाई मनी लाउन्ड्रिङ गर्ने जुन प्रचलन त्यो पनि अहिले अथाह बढेको छ। र उनीहरूले चाहिँ भ्रष्टाचार यहाँ गर्छन्, पैसा अमेरिका अथवा अस्ट्रेलिया विदेश जहाँ छ त्यहाँ पठाउँछन्, त्यहाँबाट चाहिँ सफाई गरेर ल्याउने टर्मले पनि उनीहरूलाई भन्न बाटो मिलाएको छ कि मेरा छोराछोरीले कमाइदिएका हुन्, त्यहाँ पेट्रोल पम्प खोलेका छन्, होटेल खोलेका छन् भन्छन्, तर पैसा यहीँबाट गएको किनभने उहाँ विद्यार्थी गएको मानिसले त्यहाँ कमाउन सक्ने अवस्था हुँदैन। यहाँबाट गएको पैसा चाहिँ फिर्ता गर्दाखेरि चाहिँ सफा भएर धुलाएर फिर्ता गर्ने चलन छ। यसले पनि अधिक मात्रामा चाहिँ भ्रष्टाचार बढाएको छ। सो हाम्रो भ्युअर्सहरूले क्वेसन पोस्ट गर्दै हुनुहुन्छ होला, सबैतिर पोस्ट गर्न छोडेर चाहिँ मेन पेज मेरो पेज रिदम शाहमा आएर चाहिँ कोही आफ्नो क्वेसन्सहरू राखिदिनु होला एन्ड हामी अन्तिमतर्फ अब यो क्वेसन पछि चाहिँ हामी ती क्वेसन्सहरूलाई लिनेछौँ। सो सर, भ्रष्टाचारको कुरा गर्दाखेरि यो कुनै पनि देशको लागि कुनै पनि सिस्टमको लागि राम्रो चाहिँ होइन, तर हामी युवा त चाहन्छौँ कि देश राम्रो होस्, देशको प्रगति होस् र विभिन्न सोसल तथा अन्य कुरामा पनि अहिले युवाले नै आवाज उठाइरहेको अवस्था छ। त्यस्तै अब सायद ती सबै गभर्मेन्ट पोस्टहरूदेखि लिएर सबै ठाउँमा अब आउने टाइममा हामी नै जान्छौँ। अब युवाको के भूमिका हुन्छ भ्रष्टाचारलाई रोक्नको लागि, भ्रष्टाचारलाई हटाउनको लागि? युवाहरूको प्रमुख भूमिका खराब कामको विरोध गर्ने र खराब काम नसहने। हामीमा खराब कामलाई सहने जुन प्रवृत्ति बढाएको छ त्यसले करप्सनको सरलीकरण भन्छौँ। सरल भनेको सजिलैसँग त्यसलाई स्वीकार्ने जुन प्रवृत्ति बढाएको छ त्यसले सरलीकरण, त्यसले गर्दा सहजीकरण र सांस्कृतिकरण हुन्छ अनि समाजमा त्यसलाई चाहिँ एक्सेप्टेड हुन्छ। त्यो कारणले त्यो एक्सेप्ट हुनबाट जोगाउनु पर्छ। र अनि अर्को चाहिँ यो स्रोत सुक्नु भनेको युवाहरूका लागि रोजगारीको अवसर पनि गुम्नु हो। कुनै पैसा राम्रो ठाउँमा लगानी भयो भने त्यसले के गर्छ, रोजगार सिर्जना गर्छ। तर भ्रष्टाचारको पैसा प्रायः चाहिँ के भने मोज मस्तीमा जान्छ, त्यसले उद्योग धन्दामा लगानी गर्दैन। त्यो अनि उद्योग धन्दामा लगानी नगरेपछि के हुन्छ, बेरोजगारको संख्या बढाउँछ। त्यो कारणले पनि राम्रोसँग र त्यो स्व आर्जित मान्छेले चाहिँ त्यो खराब त्यो के अरे उसको स्रोत अनुसार नै मान्छेको व्यवहार हुने कारणले गर्दा विलासी प्रवृत्तिलाई पनि त्याग्न सक्ने माहौल बनाउनुपर्छ। अनि अर्को चाहिँ धेरै जसो जुन स्वार्थ र लोभमा परेर मान्छेहरू अगाडि बढिरहेका हुन्छन् त्यसलाई पनि क्वेसन गर्नुपर्छ। र युवाहरूले चाहिँ खास गरी समाजलाई एक किसिमको राम्रो बाटोमा जानेहरूको पक्षमा वकालत गर्ने त्यो माहौल बनाउने हो भने ती खराबहरू चाहिँ त्यो शासन वृत्तबाट नै बाहिरिन्छन् र
त्यो कारणले गर्दा शासनभित्र बाहिरिसकेपछि के भने चाहिँ त्यसले एउटा फरक माहौल दिन सक्छ। जस्तो लिडरसिपमा एकजना व्यक्ति मात्रै राम्रो भयो भने पनि चाहिँ त्यो संस्थाहरू सुध्रिन्छ। विगतमा जस्तो के अदालतकै हकमा पनि धेरै पटक विवादहरू आए, तर सुशीला कार्की आउँदा अदालतको हाइट अर्कै भयो, रामप्रसाद श्रेष्ठ आउँदा अदालतको हाइट अर्कै भयो, त्यहाँ न्यायाधीशहरू कारवाहीमा परे, त्यसपछि यो न्यायालयमा भ्रष्टाचार गर्यो भने जो पनि न्यायाधीश सकिन्छन् भन्ने एउटा माहौल बन्यो। त्यो कारणले गर्दा त्यहाँभित्र चाहिँ एकदम सफा भयो। त्यसले गर्दा जुन पनि संस्थामा जो लिडरसिप छ, लिडरसिपलाई चाहिँ कसरी चोखो राख्ने, चाहिँ त्यो चोखो लिडरसिप राख्न सक्यो भने चाहिँ त्यसले एउटा फाइदा दिन्छ सबैलाई। अनि युवाहरूले चुनावका बेला चाहिँ त्यस्ता पात्रहरू खोजी खोजी जिताउने, हामी कसले पैसा दिन्छ अथवा कसले खाना खुवाउँछ अथवा को चाहिँ एकदम हाइफाई छ भनेर हेर्ने होइन कि को इमान्दार छ, को नैतिकवान छ, कसले यो समाजलाई चाहिँ एउटा सफा बाटोतिर लैजान्छ, ती पात्रहरू खोज्ने हो भने चाहिँ त्यसले एउटा माहौल ल्याउन सक्छ। त्यसले गर्दा जस्तो एक प्रधानमन्त्री मात्रै स्वच्छ हुने भने यो देशमा कोही पनि कर्मचारी भ्रष्टाचार गर्न सक्दैन, किन प्रधानमन्त्री जसले भ्रष्टाचार गर्छ त्यसलाई कारवाही गर्ने प्रधानमन्त्रीको एउटा मेकानिजम छ, सरकारको एउटा मेकानिजम छ। त्यो मेकानिजम र अनि जस्तो अख्तियारमा लाने पात्र सफा लग्थ्यो भने त्यसले गर्ने कारवाही अर्को हुन्छ। त्यसले गर्दा जो लिडरसिपमा छन्, जुनसुकै संस्थाको लिडरसिपलाई पनि चोखो र सफा राख्ने, त्यहाँ खराब पात्र पुग्नै नदिने भूमिकामा चाहिँ युवा वर्गले भूमिका खेल्नुपर्छ। उनीहरू राम्रो भयो भने मुलुकको राम्रो हुन्छ। हामीले खराब जसले काम गर्छ त्यसको त्यो विरुद्ध नारा जुलुसै गरेर हुन्छ, अथवा समाजमा विभिन्न छपाएर हुन्छ, लेखेर हुन्छ। अब अहिले सबैसँग एक किसिमको मिडियासँग एक्सेस छ, सामाजिक सञ्जालको एक्सेसले पनि धेरै कुराहरू ल्याउन सकिन्छ। तर हामी ती खराब पात्रहरूको जयगान गाउन थाल्यो भने त्यस्ता पात्रहरू चाहिँ मौलाउँछन्, त्यसले चाहिँ फेरि हामीलाई अप्ठ्यारोमै पार्छ। त्यस्ता खालका प्रवृत्तिलाई चाहिँ यो भ्रष्ट आचरण भएका होइन, खराब दूषित आचरण भएका मान्छेहरूलाई कुनै पनि हालतले कुनै पनि ठाउँमा टिक्न नदिने अवस्था सिर्जना गर्यौँ भने राम्रो हुन्छ। अनि गैर कानुनी जुन काम हुन्छ, कानुनी विपरीतका कामहरू चाहिँ लाई सहन नसक्ने वातावरण बनाउने। यदि गैर कानुनी काम गर्छ भने त्यसलाई जताबाट हुन्छ पन्छाउने, र यो त्यो पन्छाइयो भने ती त शासनवृत्तमा पुग्दैन। शासनवृत्तमा नपुग्न साथ के भने राम्रा मान्छे रह्यो भने स्रोतको राम्रोसँग सदुपयोग हुन्छ। त्यो कारणले गर्दा अनि अर्को हाम्रो चाहिँ हामी कहाँ अहिलेसम्म चाहिँ एक किसिमको मानसिकता बस्न नसकेको के हो भने हरेक सरकारको हरेक संयन्त्रले खर्च गर्ने रकम र हरेक विकास निर्माणको काम हाम्रै पैसा हो। हामीले कर तिरेको कारणले गर्दा सरकारले त्यो पैसा जम्मा पार्यो, त्यो पैसाबाट उसले विकास गरे हो। कुनै पनि प्रधानमन्त्री मन्त्रीले उनका खल्तीबाट हालेको पैसा होइन, सांसदले उनका खल्तीबाट हालेको पैसा होइन, हाम्रो पैसा हो। त्यो कारणले हाम्रो पैसा सही ठाउँमा सदुपयोग भएको छ कि छैन भनेर हामीले हेर्नै पर्छ। र तिनले जुन तलब खाएका छन् त्यो तलब पनि हाम्रो पैसाले खाएका हुन्, तिनको पैसा ल्याएर खाएका होइन। त्यसले हाम्रो पैसाको सही सदुपयोगको लागि हामी सबैले आवाज उठाउनुपर्छ। र त्यो आवाज उठ्यो भने भोलि विभिन्न शासन विधामा, शासकीय पक्षमा र अनि समाजका हरेक ठाउँमा ती रोल मोडेल हुने क्रममा जाने क्रममा किन राम्रा मान्छे अगाडि बढ्यो भने रोल मोडेल हुन्छन्। रोल मोडेल भयो भनेदेखि त एउटा माहौल फरक हुन्छ। जस्तो एकजना गोविन्द केसीको कारणले गर्दा मेडिकल क्षेत्रमा जे जति विकृति र विसङ्गतिहरू छन् त्यो त एक्सपोज भयो नि। अब त्यो ठाउँमा जाने पात्रहरू एक किसिमले डराए होइन त। त्यो कारणले एकजना गोविन्द केसी समाज जन्मिँदा त मुलुकको माहौल फरक हुँदो रहेछ भने हामीलाई त त्यो त राम्रो भयो होइन। त्यसले गर्दाखेरि त्यस्ता पात्रहरू जो छन् हामीले समाजमा हामी राम्रा पात्रहरूलाई भिक्टिमाइज गर्छौँ, त्यो चाहिँ खराब हो। हामीले नै त्यो पात्रलाई भिक्टिमाइज, त्यसले गरेका कामहरू राम्रा छन् भने हामीले त्यसलाई राम्रोसँग दिने ठाउँ दिने र हामीले त्यसको माहौल बनाउने हो भने त्यो क्षेत्रमा सुधार आउन सक्छ। जस्तो मेडिकल क्षेत्रमा त्यति विकृति छ भन्ने कुरा हामीलाई थाहै थिएन। धेरै मान्छेलाई गोविन्द केसीको अनसनसँगै त्यो भित्रका सबै विकृति आए। तर त्यो ठाउँमा अब अहिले उहाँको अनसन पछि चाहिँ फेरि अब पुरानो विकृति फेरि दोहोरिन थालेछ। उहाँले जति अनसन गर्नुभयो त्यो बेलामा त्यो विकृति हुन पाएन। तर फेरि ती गोविन्द केसी अब बाहिरीसँगै अब के भन्छ अरू पात्रहरूले त्यसलाई चाहिँ त्यो माहौल बनाइरहेका छन्। त्यो कारणले गर्दा हामीले त्यो अवैध र अनधिकृत काम, गैर कानुनी कामलाई चाहिँ जसरी पनि निरुत्साहित गर्ने, समाजमा असल पात्र छन् भने त्यसलाई उठाउने र ती पात्रहरूलाई सकेसम्म शासनवृत्तमा पुग्ने माहौल बनाउने। र त्यो कति बेलामा चुनावका बेलामा हुनसक्छ, समाजमा बहसका बेलामा हुनसक्छ, अनि त्यस अतिरिक्त हामीले सामाजिक सञ्जाल प्रयोग गरेर हुनसक्छ। असल पात्र छन् भने हामीले जोगाउने, नत्र भने यो मुलुक असल पात्रहरू बस्न सक्ने ठाउँ रहन्न। किन जब असल पात्रहरू धेरै
नरहिसकेपछि के हुन्छ, भ्रष्टहरूकै जगजगी हुन्छ, भ्रष्टहरूकै रजगज हुन्छ। त्यो कारणले गर्दा तिनलाई त्यो ठाउँमा रजगज गर्न नदिनको लागि, खराब पात्रलाई रजगज गर्न नदिनको लागि राम्रा पात्रहरूलाई अगाडि बढाउनुपर्छ। त्यसमा युवा वर्गले चाहिँ बढी मात्रामा भूमिका खेल्नुपर्छ, किनभने युवाहरूसँग स्वार्थहरू कम हुन्छन्, उनीहरू एक किसिमले आफ्नो मुलुकप्रतिको बढी माया गर्ने हुन्छन् र जीवनको उत्तरार्धमा पुगेकाहरूलाई उनीहरू अब सकियो मतलब नगर्ने पनि हुन सक्छन्। किन अब अहिलेको युवा जेनेरेसन त भोलि गएर शासन गर्नुपर्छ, यो देशमा लामो समयसम्म बस्नुपर्छ र यही देशलाई चाहिँ हराभरा बनाउनुपर्छ भन्ने लागेपछि देशप्रतिको माया बढ्छ। त्यो कारणले गर्दा देशप्रतिको माया बढाउने र स्वार्थ रहित भएर र निस्वार्थी मान्छेहरूलाई पनि त्यो माहौल बनाउने हो भने एक किसिमले राम्रो हुन्छ। हामी कहाँ भ्रष्टाचार विरुद्धको कानुनहरू पनि एकदम राम्रा छन्, संस्थाहरू पनि एकदम राम्रा छन्। संस्थाहरू छन् राम्रा होइन, तिनको क्रियाकर्म चाहिँ सुस्त छन्, तिनीहरू निष्क्रिय छन्। हामी संस्था र कानुन बनाउने मामलामा भारतभन्दा पनि धेरै अगाडि छौँ। 7-8 वर्ष अगाडि इन्डियामा जसरी अन्ना हजारेले आन्दोलन गर्नु परेको थियो भ्रष्टाचार विरुद्धको कानुन र संस्थाको लागि, हामीसँग त्यो कानुन त 2059 देखि नै प्रभावकारी कानुन छन्, प्रभावकारी संस्था छन्। त्यो संस्थालाई अलिकति सक्रिय बनाउने र त्यो संस्थामा पनि असल पात्रहरू पुर्याउने हो भने तिनले पनि भ्रष्टाचार विरुद्धको एउटा माहौल सिर्जना गर्न सक्छन्। त्यसले गर्दा हामीसँग कानुनको अभाव होइन, संस्थाको पनि अभाव होइन, खालि त्यहाँ काम गर्न जाने पात्रको अभाव हो। त्यहाँ नियुक्त भएका पात्रहरूले चाहिँ सरकारका जसलाई कारबाही गर्नुपर्ने हो तिनलाई चाहिँ चाकडी गर्न जाने कारणले पनि समस्या पर्या हो। र त्यो अहिलेको जुन नियुक्तिको प्रोसेसहरू छ, नियुक्तिका प्रोसेसहरूले पनि त्यस्तै भ्रष्ट पात्रहरूलाई चाहिँ प्रोत्साहित गरेको छ। त्यही कारणले हामीले शासन र राजनीति दुवैमा भ्रष्ट, खराब आचरण, बेइमान पात्रहरूलाई पन्छाउने र असल पात्रहरूलाई ठाउँ दिने हो भने असलहरूकै चाहिँ शासन सुरु भयो भनेदेखि त त्यसै नै राम्रो भइहाल्छ, किन उनीहरूको स्वार्थ कम हुन्छ। त्यसलाई युवा वर्गले स्वार्थरहित भएर असल मान्छेहरूलाई प्रमोट गर्ने काममा चाहिँ लाग्नुपर्छ भन्ने मेरो सुझाव हो। र त्यसमा चाहिँ युवा वर्गले चाहिँ त्यो गर्ने हो भने एउटा माहौल पनि क्रिएट हुन सक्छ। र विगतमा पटक पटक हामी कहाँ आन्दोलन नभएका होइनन्, तर आन्दोलनपछि पनि खराब पात्रहरू फेरि घुमिफिरे त्यही सत्तामा पुगे र त्यसमा अब हामी नागरिकले पनि चुनावमा भोट हाल्यौँ। त्यस्तै पात्रलाई हामी आफूले पनि सचिनुपर्छ कि खराब पात्रलाई कुनै पनि हालतमा चुनावमा भोट दिँदैनौँ। त्यो एउटा प्रतिबद्धता व्यक्त गर्ने हो भने फरक माहौलहरू बन्न सक्छ। अब नत्र भने यस्तै स्थिति रहिरहने हो भने भ्रष्टहरूकै निम्ति चाहिँ यो भूस्वर्ग हुन्छ, असल काम गर्नेहरू चाहिँ पलायन हुनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। त्यो कारणले गर्दा भ्रष्टहरूको यो भूस्वर्ग हुनबाट देशलाई बचाउने जिम्मेवारीमा युवा वर्गले चाहिँ बढी मात्रामा बहस गर्नुपर्छ, कलेजमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। युवा वर्गले अब अहिले त कम भएको छ कलेजमा राजनीतिहरू, त्यो कलेजमा चाहिँ बरु असल शासन कसरी स्थापित गर्न सकिन्छ भनेर कलेजमा बहस गराउने, कसरी बढी लोकतान्त्रिकरण गर्न सकिन्छ मुलुकलाई, कसरी बढी मुलुकलाई प्रतिस्पर्धात्मक बनाउन सकिन्छ, कसरी मुलुकले कमजोर वर्गलाई चाहिँ उठान गर्नलाई, उनको कमजोर वर्गलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यतातर्फ ध्यान दिने होइन। त्यो गर्ने हो भने त्यही पिछडिएका वर्गको बारेमा पनि ध्यान दिनै पर्छ युवाहरूले होइन। किन हाम्रो एक किसिमले भने संरचनागत ढङ्गले नै केही वर्गलाई पछाडि पारिएको अवस्था हो। त्यो कारणले तिनलाई कसरी चाहिँ प्रायोरिटीमा ल्याउने, उनीहरूलाई कसरी फोकस गर्ने, उनीहरूको मनोबललाई कसरी उच्च गर्ने भन्नेमा पनि युवा वर्गको ध्यान जानुपर्छ भन्ने हो। सो अब चाहिँ म हाम्रो अडियन्सबाट आएको क्वेसन्सहरूतिर लाग्न चाहेँ। पहिलो प्रश्न छ करणवीर ठाकुरको तर्फबाट, नेपालको करप्सन पर्सेप्सन इन्डेक्स भन्ने हो भने अहिले 34 रहेको छ। एकर्डिङ टु 2018 त्योभन्दा पहिले 31 एन्ड ग्रेजुअली पहिलेको हेर्दा कम छ। तर आजभोलि करप्सन पर्सेप्सन इन्डेक्स बढ्दैछ, अरू कन्ट्रीमा हेर्दा कम भएको देखिन्छ। के हाम्रो नेपाल अति कमजोर छ जो करप्सन पर्सेप्सन इन्डेक्सलाई कन्ट्रोल गर्न सकेको छैन, कि हाम्रो नेपाललाई कन्ट्रोल गर्ने जस्तो कपेसिटी नै छैन? हामी कहाँ करप्सनको जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलले अन्तर्राष्ट्रिय तहमा भ्रष्टाचारको चाहिँ पर्सेप्सनहरूलाई चाहिँ विश्लेषण गरेर एउटा रिपोर्ट वर्षेनी सार्वजनिक गर्छ। हामी करप्सनमा चाहिँ रेड जोनभित्रै छौँ। 40 अङ्कभन्दा तल ल्याउनेलाई रेड जोनमा राखिन्छ, हामी 31 अङ्कभन्दा माथि पुग्न सकेका छैनौँ। त्यसले गर्दा हामी करप्सनको हिसाबले एकदम प्रोन एरिया, एकदम रङ्गीन एरियाभित्र पर्छौँ र भ्रष्ट क्षेत्रमै पर्छौँ हामी। त्यो कारणले गर्दा यसबाट उन्मुक्ति नपाउने हो भने त्यो पनि असर गर्छ। किनभने धेरै जसो देशले ऋणदाता हुन्, अनुदानदाता हुन् अथवा लगानी ल्याउन चाहने देशहरूले
ट्रान्सपरेन्सीको रिपोर्टलाई आधार बनाउँछन्। त्यो रिपोर्टमा चाहिँ स्वच्छ मुलुक छ भने उनीहरू लगानी गर्न आउँछन्, यदि स्वच्छ मुलुक छैन भने राम्रा लगानीकर्ताहरू देशमा आउँदैनन्, किनभने राम्रा खराबहरूका लागि चाहिँ बरु खराबहरू आउन सक्ने अवस्था रहन्छ, किन खराब चाहिँ उनीहरू त्यहाँ पनि खराब गरिरहेको छन्। यो खराब रहेछ भने त्यहाँ चाहिँ नेताहरूलाई पैसा खुवाएर अथवा ब्युरोक्रेटहरूले पैसा खुवाएर चाहिँ लाभ लिन सकिन्छ भने त्यस्ता सकिन्छ कि भनेर खराब पात्रहरू आउन सक्ने खतराहरू हुन्छ। त्यो कारणले गर्दा हामीले यो रेड जोनबाट चाहिँ हामीलाई उन्मुक्त गर्नुपर्छ, नत्र भने खराबहरूकै चाहिँ यहाँ बोलबाला हुन सक्ने अवस्था छ। किनभने अहिलेसम्मको जुन हामी कहाँ ठुल्ठुला प्रोजेक्टहरू छन्, इन्टरनेसनल कम्पिटिसनमा आएका प्रोजेक्टहरू हेर्ने सबै प्रोजेक्टहरू भद्रगोलमा जानुको मूलभूत कारण के भने हामी कहाँ आउने ठेकेदार हुनु अथवा परामर्शदाता कन्सल्ट्यान्टहरू हुनु दुवै नै बदमासीमा संलग्न भएका आएका हुन् कि भन्ने मलाई लाग्छ। नत्र भने हरेक प्रोजेक्टहरू हाम्रा असफल छन्, हामी माथि ऋणको भार पनि थोप परिरहेको छ, अनुदान आएको पैसाको पनि कुनै हिसाब किताब छैन। त्यो कारणले गर्दा हामी कहाँ आउने ठेकेदार परामर्शदाता पनि खराब आए जस्तो लाग्छ। यही र राम्रा आउनको लागि उनीहरूले त्यो टिआईको जुन रिपोर्ट हेर्छन्, टिआईको रिपोर्टमा स्वच्छ मुलुक नदेखेपछि स्वच्छ नआउने र खराबहरू नै यहाँ चाहिँ ठेकेदार र परामर्शका दाताको रूपमा आउँदा पनि हाम्रो स्रोतको चाहिँ एकदम अत्याधिक मात्रामा हिनामिना भएको छ। र कुनै पनि प्रोजेक्ट हाम्रो फरेन विदेशी ऋणका प्रोजेक्टहरू हेर्ने पनि कुनै पनि टाइममा सकिया छैन। अधिक काम छ त त्यो मूल्यको कस्टको हिसाबले पनि तेब्बरसम्म पुगेको अवस्था छ। त्यसले गर्दा हामीलाई यो टिआईको रिपोर्टको चाहिँ हामीले धेरै मूल्याङ्कन गरिरहेका छैनौँ, तर टिआईको रिपोर्ट मूल्याङ्कन गर्नुपर्छ र यही टिआईको रिपोर्टमा आएर असल मान्छे नेपाल भित्रिन्छ नि खराब मान्छे भित्रिन्छन् भने यही रिपोर्टकोमा बेस्ट हुन्छ। त्यसले गर्दा असल विदेश हामी कहाँ आउने ठेकेदारहरू पनि र परामर्शदाता पनि असल ल्याउनको लागि हामीले हाम्रो त्यो पर्सेप्सन इन्डेक्स जुन छ त्यसलाई चाहिँ सुधार गर्नुपर्छ र हामीले यो रेड जोनबाट बाहिर निकाल्नुपर्छ हो। नत्र भने हामी कहाँ सधैँभरि विदेशबाट आउने पात्रहरू पनि त्यस्तै खराब आउने आइरहेको पनि त्यो वस्तुस्थिति छ। किनभने हरेक प्रोजेक्टमा चाहिँ त्यो किसिमको डिले हुनु, करप्सनको उहरू आउनु, केसहरू आउनु र त्यसले पनि यो चाहिँ हामी कहाँ भित्रिने पात्रहरू पनि खराब हुन् कि भन्ने देखो। त्यसले गर्दा हाम्रो यसलाई चाहिँ सुधार गर्नुको विकल्प छैन भन्ने मलाई लाग्छ। हजुर। सो अब नेक्स्ट क्वेसन छ मोहन बुद्धको तर्फबाट, नेपालमा आर्मीले रुल गर्न मिल्दैन र? अब हामी कहाँ मान्छेले आर्मीले रुल गर्यो भने त्यसले स्वच्छ शासन ल्याउँछ भन्ने परिकल्पना गरिन्छ, तर त्यो होइन। धन उनीहरूको मोनोपोली बढ्छ, सीमित पात्रहरू मात्रै। त्यो आर्मीमा कस्ता पात्र पुग्छन् भने अहिलेसम्म हामी कहाँको हेर्ने हो भने घरानिया पात्रहरू, सम्पन्न परिवारका छोराछोरीहरू, त्यहाँ झन् अब त्यो जुनको परीक्षा पद्धति छ र त्यो उनीहरूको परीक्षामा छनौट गर्ने पात्रहरू जो संलग्न छन् तिनले गर्दा चाहिँ यो जुन एक किसिमको एलिट घरानाकै मान्छेहरू त्यहाँ पुग्ने कारणले गर्दा त्यहाँ कस्ता पात्रहरू छन् भन्ने कुरा पनि हेर्नुपर्छ। र त्यहाँ पुगेका पात्रहरू असल भएको कुनै अहिलेसम्म हामीले पाएको छैनौँ। र त्यहाँ झन् पावर चाहिँ जस्तो अहिले त हामीले क्वेसन गर्न पाएको छौँ, सैन्य शासन जहाँ रहन्छ, सैन्य शासन रहेका मुलुकहरूमा चाहिँ क्वेसन गर्ने अवस्था पनि रहँदैन। धेरै जसो चाहिँ जहाँ क्वेसन गर्न पाउँदैन झन् त्यहाँ चाहिँ बढी भ्रष्टाचार बढेको छ। भ्रष्टाचार गर्ने अहिले डेमोक्रेटिक उसमा अलिक धेरै वर्ग होला, अलिक ठुलो दायरा हुन्छ भने त्यो सैन्य मुलुकहरूमा थोरै हुन्छ, तर तिनले अथाह भ्रष्टाचार गर्छन्। र धेरै जसो मुलुक पाकिस्तानको हेरे हुन्छ, म्यानमारको हेरे हुन्छ, अरू पनि अफ्रिकी मुलुकहरूको हेरे हुन्छ जहाँ निरङ्कुश सैन्य अथवा गैर लोकतान्त्रिक शासन पद्धतिहरू छन्, त्यहाँ चाहिँ झन् बढी भ्रष्टाचार भएको देखाउँछ। जहाँ लोकतन्त्र छ त्यहाँ चाहिँ कम भ्रष्टाचार भएको देखाउँछ। हामी कहाँ लोकतन्त्र त भन्छौँ, तर यो हाम्रो लोकतन्त्र भने त रुल अफ लमा चल्नुपर्ने हो। हामी कहाँ जुन डेमोक्रेसी छ त्यो डेमोक्रेसी चाहिँ त्यो शुद्ध डेमोक्रेसी छैन। शुद्ध डेमोक्रेसी भनेको हाम्रो आचरणगत रूपले डेमोक्रेसीले जुन जुन कुराको परिकल्पना गरेको हुन्छ त्यो परिकल्पनाभित्र हाम्रो मुलुक परेको छैन। डेमोक्रेसीको मूलभूत अर्थ भनेको के हो भने रुल अफ ल, कानुनको शासन हुनु पर्यो, मानव अधिकार हुनु पर्यो, हरेक निर्णयको ट्रान्सपरेन्सी हुनु पर्यो, हरेक निर्णयमा चाहिँ यो निर्णय यो कारणले गरेको हो र योबाट चाहिँ मुलुकले यो फाइदा हुन्छ भनेर हरेक निर्णयको औचित्य खुलाउन सक्नु पर्यो। यी यावत कुराहरू नहुनाको कारणले गर्दा हामी कहाँ भएको डेमोक्रेसी चाहिँ त्यो सो कल डेमोक्रेसी हो। वास्तविक डेमोक्रेसी हामी कहाँ हामीले गर्नै पाएको छैनौँ। वास्तविक डेमोक्रेसी भयो भने जस्तो नर्डिक कन्ट्रीहरूमा वास्तविक डेमोक्रेसी छ, त्यहाँ सबैले राम्रो भलो भएको छ। युरोपमा धेरै जसो मुलुकहरूमा जहाँ वास्तविक डेमोक्रेसी छ ती उँभो लागेका छन्। जहाँ वास्तविक डेमोक्रेसी छैन र यो खालको देखाउने डेमोक्रेसी मात्रै छ, देख्दा डेमोक्रेसी नै हो तर व्यवहार चाहिँ डेमोक्रेटिक छैन। र एक किसिमले भन्यो भने व्यवहार चाहिँ तानाशाही प्रवृत्तिकै, अब जुन करप्सन कन्ट्रोल गर्न पठाएको एजेन्सीले त औजार बनाउँछन्, अरू शक्तिहरूलाई पनि औजार बनाउँछन् भने त्यो त डेमोक्रेटिक पद्धति भएन। त्यो कारणले गर्दा
हामी कहाँ डेमोक्रेटिक पद्धति नभएको कारणले गर्दा आर्मी रुचाइएको हो। आर्मी झन् खतरनाक हुन सक्छ। आर्मी शासनमा झन् सीमित व्यक्तिले अथाह कमाउन सक्छन् र बन्दुकको नालमा चाहिँ हामीले अहिले जुन बोल्ने अधिकार प्राप्त गरेका छौँ, बोल्ने अधिकार पनि हाम्रो समाप्त हुन सक्छ। यो एक किसिमले हेर्दा आर्मीले गर्यो भने चाहिँ रमाइलो चाहिँ लाग्ला, किनभने हामीले अर्काले गरिदिएको चाहिँ उसैले गरिरहेको छ भन्ने लाग्छ, तर कालान्तरमा गएर त्यसले हाम्रो क्षमतालाई पनि सकिदिन्छ, समाप्त गर्छ। त्यो कारणले गर्दा हामीले हाम्रो क्षमतालाई वृद्धि गर्नको लागि सबैभन्दा राम्रो भूमि भनेको डेमोक्रेटिक भूमि नै हुन्छ। त्यो कारणले गर्दा यो मुलुकलाई चाहिँ सकेसम्म डेमोक्रेटिक पद्धतिमा चाहिँ अझ बढी चाहिँ सक्षम बनाउने। डेमोक्रेटिक पद्धति भनेको खराब पात्रहरूलाई शासनमा पुग्न नदिने त्यो चाहिँ अवसर डेमोक्रेसीमा मात्रै प्राप्त हुन्छ, अरूमा प्राप्त हुँदैन। त्यो कारणले गर्दा खराब पात्रहरूलाई चाहिँ सिद्ध्याउने हामीले हाम्रो भूमिका निर्वाह गर्यौँ भने आर्मी शासनबाट झन् बढी प्रताडित हुन सक्छ। यो चाहिँ हाम्रो एउटा रमाइलोको लागि हुन सक्ला, तर त्योबाट कालान्तरमा हामीले सुख पाउनेवाला छैनौँ र हामीले यही पद्धतिलाई, लोकतान्त्रिक पद्धतिलाई अझ बढी शुद्धिकरणमा लैजानुपर्छ। मैले अघि पनि भने नि, खराब आचरण गर्नेलाई कारवाही गर्नु पर्यो, कानुन विपरीत हिँड्नेलाई कारवाही गर्नु पर्यो, त्यसलाई समाजबाट तिरस्कृत गर्नु पर्यो। अवैध काम गर्नेहरूलाई हामीले कहिले मान्नु नै भएन, अथवा अनुचित तवरले हिँड्नेहरूलाई पनि हामीले क्वेसन उठाइरहनु पर्यो। त्यो अवसर कहाँ प्राप्त हुन्छ? लोकतन्त्र मात्रै प्राप्त हुन्छ। त्यसले गर्दा लोकतन्त्र नै हाम्रा लागि सबैभन्दा राम्रो भूमि हो। लोकतन्त्र बेगरमा चाहिँ हामीले यो खालको माहौल पाउँदैनौँ। आर्मी अथवा त्योभन्दा गैर संसदीय व्यवस्थामा चाहिँ धेरै मुलुकले दुःख पाएका छन्। अफ्रिकी मुलुकहरू पनि हेरे हुन्छ, त्यहाँ पनि अत्यधिक मुलुक दुःख पाएका छन्। किन र हामीले पनि पटक पटक हामीले पारिवारिक शासन त राणाकालमा पारिवारिक सैन्य शासन न थियो। त्यत्रो 104 वर्ष त सेनाले शासन गरेको त हो नि। सेनाकै भरमा सीमित राणाहरूले शासन गरेका हुन्। पञ्चायती व्यवस्थामा नि सेनाले नै शासन गरेको हो। हामीले त्यो व्यवस्थामा एउटा दुःख भोगिसक्यौँ, फेरि त्यही दुःख भोग्न किन जाने, होइन? हामीले विगतमा कुन शासन पद्धति भोग्यौँ, त्यो शासन पद्धतिमा के भयो भन्ने कुराको इतिहास अध्ययन गर्ने हो भने त्यो झन् खराब थियो। विगतमा पञ्चायत पनि सैन्य शासनै हो, राणा पनि सैन्य शासनै हो। फेरि किन हामी त्यो सीमित परिवारको लागि चाहिँ त्यो सैन्य शासन भने सीमित परिवारको मात्रै हुन्छ, सबैले त्यो ठाउँ अवसर झन् पाउँदैन। अहिले सबैले अवसर पाएको छन्, त्यहाँ शुद्धिकरणको कुरा गर्न सकेला। आर्मी शासनमा गयो भने हामीले शुद्धिकरण गर्न पाउँदैनौँ। शुद्धिकरण गर्न गयो भने उसले बन्दुकको नाल देखाएपछि हाम्रो सातो खाने काम मात्रै हुन्छ। हामी आफ्नो सातो खुवाएर अगाडि बढ्नुभन्दा हामीले बोलेर र खराब कामलाई चाहिँ विरोध गरेर, खराब कामलाई चाहिँ त्यसलाई निस्तेज गरेर चाहिँ अघि बढ्नुपर्छ। आर्मी शासनको कल्पना चाहिँ युवाहरूले देख्नुहुन्न भन्ने हो। युवाहरूले जहाँ आर्मी शासनको कल्पना देख्छन् गर्छन् त्यो ठाउँमा चाहिँ अनि सीमित हुनुपर्ने, आफैले किन सीमित गर्ने? जुन भूमि हामीले पाएको छौँ सीमितको भूमिमा किन जाने? हामीले ठुला खेल मैदानमा रहेर चाहिँ सफा खेल खेल्ने र त्यो चाहिँ फल खेल्न नदिने माहौल बनाउनुपर्छ भन्ने हो। हजुर। सृजना गौतमले सोध्नुहुन्छ, what are some of measures to increase transparency and accountability? हामीले चाहिँ सबै निर्णयमा ट्रान्सपरेन्ट गर्ने हो। जस्तो क्याबिनेटबाट कुनै निर्णय हुन्छ भने, मन्त्री परिषदबाट कुनै निर्णय हुन्छ भने त्यो निर्णयले के असर पार्छ, के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भनेर बहस गर्ने। अनि हरेक निर्णयलाई चाहिँ प्रतिस्पर्धाको आधारमा दिने। जस्तो औषधि खरिदमा प्रतिस्पर्धाको माहौल बनाइदिएको भए सीमित व्यापारीहरू त लाभ पाउने थिएनन् होला नि, होइन? त्यो कारणले गर्दा सीमित मान्छेले लाभ लिँदाखेरि त्यो चाहिँ मिलोमतोमा अत्यधिक लाभ लिन सक्ने ठाउँ हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ त्यो निर्णयलाई चाहिँ पारदर्शी गर्ने, कम्पिटिसनमा माध्यमलाई किन ठेक्कापट्टा किन चाहियो, सार्वजनिक खरिदमा किन चाहिँ प्रतिस्पर्धा अप्नाउनु पर्यो भने त्यसले चाहिँ प्रतिस्पर्धाले चाहिँ राम्रो प्राइसमा हामीले ती कामहरू गर्न सक्छौँ भन्ने आधारमा नै यसलाई प्रतिस्पर्धात्मक नीति अप्नाइएको। त्यो कारणले गर्दा हरेक कुरामा निर्णयमा चाहिँ ट्रान्सपरेन्सी खोजियो भने चाहिँ हामीले त्योबाट चाहिँ करप्सनहरू स्वतः कन्ट्रोल हुन्छ। कुनै काम मानिलिउँ 2058 सालमा एउटा सेनाले चाहिँ 88 करोडमा एउटा हेलिकप्टर खरिद गर्न खोजेको थियो। त्यो हेलिकप्टर खरिद गर्ने बेलामा चाहिँ संसदको लेखा समितिले त्यो हेलिकप्टर कसका लागि हो, किन हो भनेर क्वेसन गर्यो। क्वेसन गर्न साथ चाहिँ के भयो भने अब त्यो हेलिकप्टर दरबारको लागि चाहिएको थियो, दरबारले मेरो लागि भन्न सकेन, त्यो भिआइपीका लागि भनेको थियो। को हुन् भिआइपी भनेर लेखा समितिले प्रश्न गर्न साथ राजाका लागि हो भनेर कसैले जवाफ दिन सकेन। अन्ततः त्यो हेलिकप्टरै खरिद भएन। पछि एउटा संस्थाले त्यो कसका लागि हो भनेर क्वेसन गर्दा पनि त्यो 88 करोडको एउटा सुपर पुमा भन्ने हेलिकप्टर खरिद भएन। राज्यको एउटा ईश्वर जोग्य दरबारले त्यो हेलिकप्टर प्रयोग गर्ने उसको उद्देश्य थियो। त्यो चाहिँ सरकार मार्फत खरिद गराउन खोजेको थियो। भनेपछि
त्यो असफल भएको थियो भने कुनै निर्णय किन हुन्छ, कसका लागि गरिन्छ भन्ने कुरा क्वेसन गरिदियो भने त स्वत नै त्यो कसका लागि भन्न साथ जवाफ दिनुपर्ने हुन्छ। जवाफ दिने क्रममा चाहिँ त्यस्तो खालको गलत कामहरू हुन सक्दैन। त्यस अतिरिक्त अर्को RJ-100 भन्ने जहाज पनि त्यसरी नै खरिद गर्न खोजेको थियो सेनाले। त्यतिखेर पनि संसदीय लेखा समितिले क्वेसन गर्यो यो जहाज किन, कसका लागि भन्दा, अनि त्यसमा पनि जवाफ दिन सकेन, त्यो पनि खारेज भयो। त्यसले गर्दा निर्णयमा क्वेसन गर्ने हो भने चाहिँ ती शासकहरू निर्णयबाट ब्याक हुनलाई चाहिँ मद्दत गर्छ। त्यो कारणले गर्दा निर्णय आउँदाखेरि किन आयो भनेर हामी किनभने क्वेसनै गर्दैनौँ, किन आयो, के का लागि, कसका लागि हो, त्यसले के फाइदा के बेफाइदा भनेर क्वेसन गर्ने हो भने हामीलाई चाहिँ एउटा माहौल बन्न सक्छ। त्यो कारणले गर्दा हाम्रो दायित्व पनि निर्णय आयो गर्यो भने हामीले खुसी बनाउने होइन कि त्यो निर्णयले हित गर्छ, अहित गर्छ, फाइदा गर्छ अथवा कुनै सीमित वर्गको लागि मात्रै त्यो चाहिँ निर्णय चाहिँ लाभान्वित गर्न ल्याएको हो कि भन्ने ख्याल गर्नुपर्ने हुन्छ। त्यो ख्याल गर्ने हो भने पनि यो खालको चाहिँ माहौल हुन्छ र त्यो जहाँ ट्रान्सपरेन्सी हुन्छ त्यहाँ चाहिँ भ्रष्टाचार कम हुन्छ। जहाँ एकाधिकारवादी नीति हुन्छ त्यहाँ पनि भ्रष्टाचार हुन्छ। एकाधिकार भने सीमित व्यक्तिको जस्तो सैन्य शासन भने एकाधिकारवादी हो, सेनाले मात्रै शासन गर्ने हो, उसैले गर्दा त्यो पनि एकाधिकारवादी हो होइन त। मोनोपोली जुन जहाँ रहन्छ त्यो पनि खराब हो। र अर्को जहाँ डिस्क्रिसनरी पावर बढी युज हुन्छ, डिस्क्रिसनरी भनेको तजविजीमा मलाई जे लाग्यो त्यही नै निर्णय चाहिँ जायज हो भन्ने कुरा जसलाई त्यो लाग्छ त्यो पनि त्यहाँ पनि भ्रष्टाचार हुन्छ। त्यो कारणले गर्दा तजविजी डिस्क्रिसनरी पावर कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ आम मान्छेले ठिक छ भनेर आम मान्छेको हितमा हुने कुरालाई मात्रै चाहिँ जायज ठान्ने प्रवृत्ति हाम्रो परम्परा प्रवृत्ति बस्यो भने पनि करप्सन कन्ट्रोल हुन्छ। त्यसले गर्दा हामीले मूलभूत रूपमा एउटा मोनोपोली अन्त्य गर्ने, दोस्रो डिस्क्रिसनरी पावर हुन नदिने, अनि तेस्रो चाहिँ ट्रान्सपरेन्सी हुनै पर्ने, यी 3 तत्त्वको अभाव भयो भने भ्रष्टाचार हुन्छ। त्यो 3 तत्त्वलाई हरेक निर्णयमा ती 3 तत्त्व छ कि छैन भनेर हामीले चाहिँ जोडेर हेऱ्यौँ भने हामीलाई एक किसिमले भने करप्सन चाहिँ कन्ट्रोल गर्न ठाउँ हुन्छ। हजुर बाबु, आजको लागि अन्तिम प्रश्न सोध्न चाहे मैले हजुरलाई मोहन बुद्धकै तर्फबाट। वाइ करप्सन इज इन्क्रिजिङ मोर एन्ड मोर दो देयर आर पोलिसिज दो देयर इज पुलिस courts and rules, why the rules courts is ruined in our country by politics? हामी कहाँ हरेक संस्थामा राजनीतिकरण भएको छ, पोलिटिसाइज भएको छ। त्यो संस्था पोलिटिसाइज हुने क्रममा चाहिँ न्यायालयमा पनि अहिले नियुक्त भएका पात्रहरू राजनीतिक पार्टीको लिगल विङमा बसेको पात्रहरू न्यायालयमा पुगेका छन्। अनि हरेक उनीहरूको राजनीतिसँग एकदम नजिक भएका पात्रहरू मात्रै पुरस्कृत भएका छन्, तिनले ठाउँ पाएको छन्। त्यो कारणले गर्दा भ्रष्टाचार बढेको छ र शासन संयन्त्रले पोलिटिसाइज हुने सत्तारूढ दलले मात्रै प्रयोग गर्ने जुन अहिले रुलिङ पार्टी छ, त्यो रुलिङ पार्टीले मात्रै शासनलाई उनका आफ्नालाई मात्रै भर्ती गर्ने कारणले पनि भ्रष्टाचार बढेको। अनि हामी कहाँ अहिले पनि के भने यो राम्रा मान्छे भन्ने कहीँ प्रचलनमा छैन। हाम्रा मान्छे भन्ने जुन हाम्रा मान्छेको सिन्ड्रोम छ, त्यो सिन्ड्रोमले पनि हामीलाई चाहिँ एक किसिमको भयावहतिर लगेको छ। अहिले राम्रा मान्छे समाजमा को छन् भनेर कसैले खोज्दैन, हाम्रा मान्छे को छन् भनेर खोज्ने क्रममा आफ्ना मान्छे खोज्ने जुन प्रवृत्ति बसेको छ, अनि चाकरी जसले गर्न सक्छ उसलाई मान्ने प्रवृत्ति जो बढाएको छ होइन, त्यो सबै तत्त्व अन्त्य गरेर राम्रा मान्छेहरूलाई ठाउँ दियो भनेदेखि र अनि यो चाहिँ त्यसपछि मात्रै शासकीय यो चाहिँ वृत्त चाहिँ आचरणमा रहन सक्छ। त्यो कारणले हामी कहाँ यो पोलिटिसाइज हुनबाट चाहिँ जो नजोगिने हो भने पुलिसमा पनि पोलिटिसाइज भएको छ, न्यायालय पोलिटिसाइज भएको छ, अख्तियार पोलिटिसाइज भएको छ, समाजका हरेक क्षेत्र पोलिटिसाइज हुने क्रममा के भयो त्यही दल जुन सत्तारूढ दल छ त्यसले मात्रै लाभ उठाइरहेको छ। त्योभन्दा फरक विचार राख्नेहरूलाई चाहिँ किनारामा पुर्याउने जुन काम भएको छ त्यसले गर्दा पनि भ्रष्टाचार बढेको छ। त्यसले गर्दा यो हाम्रो जुन आचरण चाहिँ शासकीय आचरण एकदम खस्किँदै गएको छ, त्यो खस्किँदै जाने क्रममा भ्रष्टाचार बढ्दै गएको हो। त्यो कारणले हामीले हाम्रो आचरणलाई कसरी शुद्धिकरण गर्न सक्छौँ भन्ने कुरामा हामीले हेर्नुपर्छ। अनि अर्को चाहिँ हरेकतिर चाहिँ एक किसिमको भने आचार संहिता छ। अहिलेसम्म हाम्रोमा संसदमा आचार संहिता समेत बन्न सकेका छन्। जो जनप्रतिनिधि हो हाम्रा लागि कानुन बनाउँछन्, तर उनलाई बाँध्नको लागि चाहिँ कानुनले एउटा सामान्य आचार संहिता पनि बनाउँदैनन्। त्यो कारणले गर्दा उनीहरू जथाभावी काममा पनि उनीहरूको संलग्नता बढाएको छ र उनीहरूलाई यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन भनेर अब त्यसले त एउटा किटान गर्ने हुनाले अनि त्यो आचार संहिता समेत पनि त्यो किटान गर्ने आचार संहिता समेत बनाउन नसक्ने अवस्था। त्यसले गर्दा हामी यहाँ चाहिँ पोलिटिसियनहरूको अहिलेको शैली हेऱ्यो भने उनीहरू एकदम चतुर छन्, धूर्त छन्, अनि एक किसिमले अनि त्यो चाहिँ आफ्नै अनुकूलमा चाहिँ मात्रै आफूलाई प्रयोग गर्ने कानुन अरूलाई प्रयोग गर्ने कानुन बनाउने,
आफ्ना लागि कस्नुपर्छ भने नि सामान्य आचार संहिता पनि नबनाउने चाहिँ यो खालको चाहिँ परिपाटी बढेको छ, त्यो चाहिँ अन्त्य गर्नै पर्छ। र हामी कहाँ जे जति कानुन संस्थाहरू छ ती संस्थाहरूमा चाहिँ कानुन छ, संस्था छ भने त्यो संस्थालाई र हाम्रो नागरिकको कर गएको छ भने ती संस्थालाई कसरी हुन्छ निष्पक्ष रूपले काम गर्न सक्ने बनायौँ भने र त्यो नन पोलिटिसाइड त्यो संस्था बनाउन सक्यो भने मात्रै हामीले त्यहाँबाट लाभ लिन सक्छौँ। नत्र भने हाम्रो ठुलो लगानीमा संस्था सञ्चालन हुने, त्यहाँ तलब खाइरहने, तर तीबाट चाहिँ हामीले लाभ नपाउने, ती संस्थाबाट चाहिँ सुशासनका लागि रुल अफ लका लागि चाहिँ काम गर्न नसक्ने अवस्था हुन सक्छ। त्यसले गर्दा ती ठाउँलाई पनि कसरी हामीले चाहिँ शुद्ध राख्न सकिन्छ भन्ने कुरामा चाहिँ हेर्ने। र अर्को चाहिँ लास्टमा हामीले भ्रष्टाचार गर्ने जोसुकै जहाँसुकै रहन्, खराब आचरण प्रदर्शन गर्ने जो जहाँसुकै रहन् तिनलाई हामीले तिरस्कार गर्ने, असल मान्छे जहाँ छन् जो छन् तिनलाई फरक विचार अथवा फरक छ भनेर तिरस्कार गर्ने कि त्यस्ता पात्र जहाँ भए पनि तिनलाई चाहिँ स्थापित गर्ने काम गर्यो भने पनि एक किसिमको करप्सन कन्ट्रोल हुन सक्छ र असल शासन र सुशासन कायम हुन सक्छ। त्यसले गर्दा सुशासनको लागि सबै खराब आचरण र खराब भ्रष्टाचारमा संलग्न सरकारलाई चाहिँ किनारा लाउनु नै हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ भन्ने हो। हजुर सर, धेरै धेरै धन्यवाद। हजुरको बिजी सेड्युलबाट पनि हामीलाई टाइम दिनुभयो, यो टक्सलाई टाइम दिनुभयो। यो सेसनलाई अन्त्य गर्नुभन्दा अगाडि हाम्रो भ्युअर्सलाई केही भन्न चाहनुहुन्छ? हामी हाम्रो देशप्रति माया गरौँ। हाम्रो देश एकदम राम्रो छ, हामीसँग उर्वरा भूमिहरू छन्, यसलाई बाँझो राख्ने होइन, यसलाई पनि हामीले आधुनिक प्रविधि र विकास गर्नुपर्छ। र हामी धेरै विदेशी मोह मात्रै राख्छौँ, विदेश पनि कुनै बेला समस्या उत्पन्न हुनसक्छ। जस्तै अहिले यो जुन कोरोना पछि त्यो देशहरूमा सबै नागरिकलाई आफ्नो देश फर्कनको लागि बाध्य पार्ने जुन अवस्था आयो, भोलि पनि यस्तो सिचुएसनहरू आउन सक्छ। त्यो कारणले गर्दा हाम्रै भूमिलाई कसरी सुन्दर स्वच्छ सफा राख्ने, यी कुशासनमा संलग्नहरूलाई कसरी किनारा लाउने र खराब शासकहरूलाई कसरी पन्छाउने, त्यतातिर चाहिँ युवा वर्गले अहिलेदेखि नै बुझ्नुपर्छ। शासनको यावत पक्ष चाहिँ युवा वर्गले जान्नुपर्छ, शासनमा के छ भन्ने कुरा नि बुझ्नुपर्छ, खराब पात्र को हुन् भनेर पनि चिन्नुपर्छ, हाम्रो इतिहास के थियो भनेर पनि चिन्नुपर्छ। हेलो हजुर, सुनिन्छ सर। त्यो कारणले गर्दा हामीले त्यो माहौलमा चाहिँ हामी जानुपर्ने हुन्छ। त्यसले गर्दा माहौल सफा शासनको लागि माहौल बनाउनेदेखि हाम्रो भूमिमा जे छ त्यो भूमिमा भएका चिजलाई कसरी चाहिँ त्यसलाई उत्पादनमूलक बनाउन सकिन्छ, हामीसँग जे जति स्रोत छ स्रोत सुकाउनेहरूलाई किनारा लगाउँदै स्रोतलाई चाहिँ बढी मात्रामा अधिकतम लाभ लिने ठाउँमा चाहिँ प्रयोग गर्यौँ भने हामीलाई फाइदा हुन्छ। सरकारले प्रयोग गर्ने जुन बजेट छ त्यो हाम्रो कर हो, त्यो कर हाम्रो हो भनेर सिक्न जान्नु पर्यो। सरकारको होइन कि हाम्रो हो। हामीले अहिलेसम्म हाम्रो एउटा संस्कार चाहिँ सरकारको भन्ने गएको छ, सरकारको होइन हाम्रो हो। त्यो बजेट सरकारमा रहेका पात्रहरूले ल्याउने होइन, तिनीहरूले त त्यही पैसामा पनि त्यो भ्रष्टाचार गरिदिएर चाहिँ हामीले दुःख पाएको छौँ। त्यो कारणले त्यो स्रोत हाम्रो हो, त्यो स्रोतलाई चाहिँ सफासँग प्रयोग गर्ने चाहिँ माहौल बनाउन युवा वर्गले भूमिका खेल्नुपर्छ। धन्यवाद। हजुर सर, धेरै धेरै धन्यवाद हजुरको समयको लागि। मैले हाम्रो स्पोन्सर शैलजा आचार्य मेमोरियल पोलिटेक्निक कलेजलाई पनि धन्यवाद गर्न चाहे। एग्रिकल्चर नर्सिङ जस्ता कोर्स सिटिभिटीको सर्टिफिकेटको साथ यदि गर्न चाहनुहुन्छ भने इट्स अ ग्रेट प्लेस। माथि डिस्क्रिप्सनमा उहाँहरूको पेज भिजिट गर्न सक्नुहुन्छ। त्यसको साथै हाम्रो 35 मिनट्सको जुन नर्मल सेसन हुन्छ त्योभन्दा आज अलिकति लामो गयौँ, त्यही पनि हेरिदिनु भयो, प्रश्नहरू सोधिदिनु भयो। केही प्रश्नहरू मैले सोध्न छोडेँ होला, तर समय पर्याप्त नभएकाले छोड्न पर्यो, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। र आइदिनु भयो, हेरिदिनु भयो र यसरी सपोर्ट गरिराख्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। स्टे होम, स्टे सेफ, स्टे प्रोडक्टिभ। जे गर्नुहुन्छ पुरा सावधानीको साथ गर्नु, सही तरिकाले गर्नु, देशको लागि केही गर्नुपर्छ। धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै हुनुहोला। यसको 5 मिनटपछि इन्स्टाग्राममा म लाइभ आएर आजको रिचार्ज कार्ड विजेता घोषणा गर्नेछु। हरि सर धेरै धेरै धन्यवाद फेरि पनि। रिदम बाबुलाई धन्यवाद।